अन्तत संसदीय समितिको गठन बन्ने भयो। सरकार र काङ्ग्रेस बीच के भयो त सहमति, सब जानकारी। माग पुरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने राप्रपाको निर्णय। जनताले दुःख गरेर सहकारीमा राखेको पैसा हिनाबिना हुँदा सरकार मुख दर्शक शेखर कोइराला। 6 वर्षीय बालक निर्भेक 3 महिनादेखि बेपत्ता, घरमा रुवावासी। मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 18 जना घाइते। अत्याधिक गर्मीका कारण रौतहटमा विद्यार्थी बेहोश, विद्यालय बन्द हुँदै। 11 वर्षीय बालिकालाई बिहे गरेको आरोपमा 1 जना युवक पक्राउ। फेरि गृहमन्त्रीको राजीनामा माग्दै कावासोतीमा राखे जुलुस। खुन ढाका मुद्दाका 3 फरार अभियुक्त पक्राउ। नाबालिकालाई वेश्यावृत्तिमा लगाउने बार सञ्चालक पक्राउ। र एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, अर्घाखाँचीमा 11 वर्षीय बालिकालाई बिहे गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। गत वैशाख 31 गते नाबालिकासँग बिहे गरेको आरोपमा अर्घाखाँचीको पाँडेनी गाउँपालिका 4 पटौटीका अम्बर बहादुर राणालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार 30 वर्षीय राणाले 11 वर्ष 7 महिना 5 दिनकी नाबालिकासँग बिहे गरेको सूचनाको आधारमा पक्राउ गरेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी प्रतीत सिंह राठौरले राणालाई पक्राउ गरी अदालतबाट 5 दिनको म्याद थप गरेको बताए। उनले यस विषयमा थप अनुसन्धान भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार समक्ष पेश गरेको 40 बुँदे माग पत्रको सम्बन्धन नभएको भन्दै माग पुरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। सोमबार सम्पन्न भएको केन्द्रीय कार्य समितिको बैठकले केही समय अघि पार्टीले सरकार समक्ष पेश गरिएको 40 बुँदे माग पत्रको सम्बन्धन नभएको भन्दै माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको हो। सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयमा तत्काल सम्बोधन गर्ने र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माण गर्न आवश्यक पहल गर्न सरकारको ध्यान आकर्षण गराएको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। उनले भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा विभिन्न प्रकारका प्रदर्शन र दबाबमूलक कार्यक्रमको आयोजना गर्ने निर्णय भएको बताए। उनले भने राप्रपाले सरकारलाई दिएको 40 बुँदे माग पत्र सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयमा तत्काल सम्बोधन गर्ने र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलहरू बीच नवीन समझदारी निर्माण गर्न आवश्यक पहल गर्ने सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको छ। बैठकले भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने
समसामयिक मुद्दाहरूमा विभिन्न प्रकारका प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय गरेको उनले बताए। त्यस्तै दर्शकबिन सुनसरीको धरान उपमहानगरपालिका 8 विजय तामाङ र सम्झना तामाङको 6 छोरा निर्भीक तामाङ बेपत्ता भएको झन्डै 4 पुग्न लागेको छ। अहिलेसम्म उनको अवस्था अज्ञात रहेको छ। प्रदेश सभा सांसद रमेश कुमार बस्नेतले बालकको खोजी गर्न सबैको ध्यान आकर्षण गराएका छन्। कोशी प्रदेश सभाको सोमबार बसेको प्रदेश सभा बैठकको सुन्ने समयमा बोल्दै बस्नेतले बालकको खोजीमा बाल संरक्षणको क्षेत्रमा काम गर्ने संस्था मानव अधिकारवादी संस्थाहरूलाई पहल गर्न आग्रह पनि गरे। सामाजिक सञ्जाल प्रदेश प्रहरी सुनसरी प्रहरीसँग पनि हार गुहार गर्दा अचम्मै भयो भनेर जवाब पाउने गरेको छ। तर बालकको अवस्थाबारे अहिलेसम्म कुनै जानकारी आएको छैन। बस्नेतले भने जनप्रतिनिधिहरूको पहल के हुन्छ भन्ने कुरा परिवारको छ। त्यस्तो अवस्थामा ती बालकको आमाको अवस्था के भएको होला। इलामको रोड गाउँपालिका 2 स्थित मावली घरमा विवाह समारोहमा गएका उनी माघ 25 गतेदेखि बेपत्ता भएका हुन्। निर्भीक धरानको युरिका बोर्डिङ स्कुलमा LKG अध्ययनरत थिए। निर्भीक बेपत्ता भएपछि तामाङ परिवार चिन्तामा रहेको छ। निर्भीकका परिवारले भने निर्भीककै काकी हजुरआमा पर्ने दिलमाया तामाङले पसलमा नातिलाई चक्लेट खुवाउन लान्छु भनेर लगेको र बेपत्ता पारेको आरोप लगाइएको छ। गौँगोरो भोडको अन्दाजी 3 उचाइका बालक निर्भीकले कालो कलरको ट्र्याक र सुन्तला कलरको चप्पल लगाएका थिए। बालकको खोजी कार्यमा सहयोग गर्न परिवारले लामो समयदेखि सबै पक्षलाई अपिल गरिरहेका छन्। त्यस्तै दर्शकबिन छथर जोरपाटी गाउँपालिका 4 पाथीभरामा सोमबार अपराह करिब 5 मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 1 मृत्यु भएको छ भने 18 घाइते भएका छन्। घाइतेमध्ये 4 अवस्था गम्भीर रहेको छ। मृत्यु हुनेमा छथर जोरपाटी 5 तापलिङका 45 वीरबहादुर खनाल रहेको प्रहरीले जनाएको छ। उनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। बाद बिसौन्याबाट स्थानीय टेकबहादुर अधिकारीको शव बोकेर दाह संस्कारका लागि तमोद नदीको त्रिवेणी जाने क्रममा को एक त 97-37 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक होम अधिकारीले जानकारी दिनुभयो। ट्र्याक्टर सडकबाट करिब 100 तल खसेको जनाइएको छ। 3 ट्र्याक्टरमा मलामी सवार मध्ये एउटा ट्र्याक्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा समीर लिम्बू, नगेन्द्र थापा, अर्जुन थापा, थर्क बहादुर अधिकारी, तोर्ब बहादुर अधिकारी, रेगिन्द्र अधिकारी, भीम बहादुर काफले लगायत 18 घाइते भएको जिल्ला ट्राफिक कार्यालयका प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सहकारी ठगीमा मुछिएका गृह मन्त्रीको राजीनामा माग्दै नेपाल विद्यार्थी सङ्घले सदरमुकाम कावासोतीमा अहिले राकेश जुलुससहित विरोध प्रदर्शन गरिरहेको छ। राकेश जुलुसमा सहकारी ठगी काण्डमा संलग्न गृह मन्त्रीको राजीनामा माग्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। साँझ 7:15 कावासोतीको इन्द्र चोकबाट सुरु भएको राकेश जुलुसमा विद्यार्थीले सरकार विरुद्ध नाराबाजी गरेका थिए। सहकारी ठगीमा संलग्न गृहमन्त्री राजीनामा दिए संसदीय छानबिन समिति गठन गर, गिरिबन्धु टी स्टेटको छानबिन गर, भ्रष्टाचारी सरकार राजीनामा दिए जस्ता नारा लगाएका थिए। इन्द्र चोकबाट सुरु भएको जुलुस जिल्ला प्रहरी कार्यालय अगल्टी वारबाट
फलफूल चोकसम्म पुगेको थियो। नेभिसङ लुम्बिनी कलेजद्वारा आयोजित राखे जुलुसपछि प्रदर्शनकारीले प्रधानमन्त्री र गृहमन्त्रीको पुतला दहन गरेका थिए। नेभिसङका जिल्ला अध्यक्ष हरि सुवेदीले गृहमन्त्री विरुद्धको प्रदर्शन जिल्लाका मुख्य सहरमा आयोजना गरिने जानकारी दिए। संसदीय छानबिन समिति गठन र गृहमन्त्रीले राजीनामा नदिएसम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ थियो। त्यस्तै दर्शकबिन, पछिल्लो केही दिनदेखि लागिरहेको चर्को घामसँगै बढेको गर्मीको कारण रौतहट स्थित विद्यालयमा अध्ययनरत बालबालिकाहरू बेहोस हुन थालेका छन्। पछिल्लो एक सातादेखि बिहान सूर्योदय हुनासाथ चर्को घामसँगै अत्याधिक गर्मी बढिरहेको कारण जिल्लाको जनजीवन प्रभावित बनेको छ। गर्मीले सर्वसाधारण मानिस काम विशेष बाहेक घर बाहिर निस्कन छाडेका छन्। सरकारी कार्यालयमा सेवा गराइहरूको संख्या न्यून भएको छ। 3-4 दिनदेखि 40 डिग्रीको हाराहारीमा तापमान रहँदा मानिसको जनजीवन प्रभावित बनेको हो। आइतबार बौतीमाई नगरपालिका 8 सुरौजुमा 55 वर्षीय जयमङ्गल यादव अत्याधिक गर्मी सहन नसकेर देवाही गुनाही मौलापुर सडक खण्ड अन्तर्गत लाल बकैया पुलमा ढलेर मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन, सहकारीको रकम हिनाबिना र अपचलनबारे गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेशबारे दलहरू सहमत नजिक पुगेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालवाटरमा सोमबार साँझ प्रधानमन्त्री सहित कार्यदल सदस्य र काङ्ग्रेस नेताहरू बीचको छलफलमा समितिको कार्यदेशमा लगभग सहमति बनेको तर अन्तिम रूप दिन बाँकी रहेको कानुन मन्त्री पदम गिरीले जानकारी दिनुभयो। उनका अनुसार कार्यदेशलाई मङ्गलबार बस्ने कार्यदलको बैठकले अन्तिम रूप दिने छ। मन्त्री गिरीले आजको कार्यदल बैठकले कार्यदेशलाई अन्तिम रूप दिएर हस्ताक्षरपछि आज संसदको अवरोध समेत खुल्ने बताएका छन्। बैठकपछि काङ्ग्रेस नेता रमेश लेखले पनि आजको छलफल सहमति भएको र मङ्गलबार बस्ने कार्यदल बैठकले अन्तिम रूप दिने बताए। छलफल सकारात्मक छ, हामी निष्कर्षमा पुग्नै लागेका छौँ। आज कार्यदल बसेर कार्यदेशलाई अन्तिम रूप लिन्छ लेखको भनाइ छ। आज बिहान बस्ने कार्यदलको बैठकले संसदीय छानबिन समितिको कार्यदेश टुङ्ग्याउने विश्वास लिएका छौँ। संसदको अवरोध खुल्ने नखुल्ने आज बिहान बस्ने कार्यदलमा हुने सहमतिको टुङ्गो लाग्छ। सहमति भए संसदको गतिरोध अन्त्य हुन्छ, नभए जारी हुन्छ। अहिले यति भनौँ, उनले भनेका छन्। उनले थप कुरा गर्न चाहेनन्। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आइरहेको छ। समिति गठन गर्न दलहरू यसअघि नै सहमत भए पनि समितिको टिओआर के हुने भन्नेमा विवाद